यहाँबाट हाम्रो पारिपट्टि अझ राम्रो देख्दो रहेछ दिपेन्दारकोबाट। हेर्नुहोस् न पारि अपोजिट साइड, अन्त त्यहाँ चाहिँ बाटो खन्दैछ नयाँ बाटो। अब हामी रम्बुक यो गाउँ जाँदा चाहिँ गाडी बाइकमा जान सक्छौँ। यत्तिका वर्षहरू चाहिँ थिएन क्या, सडक थिएन, घुमेर जानुपर्छ सोनादाबाट ठ्याक्कै यो दिपेन्दारको नयाँ अहिले बनिँदै गरेको किचन। अनि हेर्नु न अब दयाङदा, ट्यालेन्टको त अब कमी नै छैन नि, नजानेको के छ र, एउटै कुरा मात्रै जानेन क्या उहाँले, बिहे गर्नु, अरू सबै जानेको मान्छे हो। आज मन्डे गयो नि, दामी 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 काम छ नि हौ। त अब स्टुडियो गयो भने सफा गर्नु, अस्ति इन्टरभ्यू गरेर सफै गरेको थिएन नि त। ल यहाँ माथि म यसमा चढ्छु कि छतमा, यो छत ढलाइ गर्दा मजा आएको थियो। एकछिन त आइहालेँ ल, यहाँबाट म एक हाम्रो गाउँको उयो देखाउँछु ल नजारा, क्या दामी देख्छ नि त यहाँबाट। लास्ट टाइम मैले नोटिस गरेँ क्या, अब हाम्रो चाहिँ त्यहाँबाट हामी हाम्रो घरको पोइन्ट अफ भ्यू खालि हेर्छ नि त, तर हाम्रो घर अरू ठाउँबाट कस्तो देख्छ भन्दा चाहिँ यहाँबाट चाहिँ पर्फेक्ट देख्छ। आजको दिन हेर्नु न, मौसम हेर्नु न, दसैँ आयो नि हौ अब, ए सुखाइहरू सुरु भयो हाम्रो आखिहरूकोमा। ए आसेङ ल हाम्रो पवाल होमस्टे यहाँबाट बसेको देख्दो रहेछ हौ हाम्रो गाउँ क्या। हामी चाहिँ म चाहिँ त्यहाँबाट हेर्दा ओभर भिरालो लाग्छ नि त ओह्रालो हेर्दा, तर यहाँबाट हेर्नुहोस् त वरिपरि यस्तो छ हाम्रो गाउँबाट देखिने नजारा। 360 यस्तो देखिन्छ, त्यो पारिपट्टि देखेको सिडर्स, त्यसको उतापट्टि धजे, त्यसको अलिक उता मिरिक, त्यस्तो हो क्या। अनि किरा खराइरहेको यो मन्द हावा, सबै कुरोबाट पर्फेक्ट छ यो गाउँ, पर्फेक्ट। ल नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो म अब चाहिँ जाँदैछु स्टुडियो, किनकि अस्ति हामीले इन्टरभ्यू गऱ्यौँ होइन, सुट गऱ्यौँ, अनि त्यसपछि त्यतिकै छोडिरहेको छु कि मैले, न बडा लिएको छु, खालि त्यो पर्दा मात्र उठाएर आएको छु कि। सो अब चाहिँ बडाल बुडाल गरेर सरसफाइ गरेर एकछिन फेरि म दिपेन्द्र दाखामा जानुपर्छ। त्यो मेरो थम्बनेल चाहिँ मलाई सबले भन्छ नि त, थम्बनेलमा कामै गर्नु सागर भनेर, आजदेखि चाहिँ अलिकति थम्बनेल पनि डिजाइन गरौँ भनेको। बरीहरूको होइन, बरी र नानी साला दामी डिजाइनको बनाएको छ है बुढोहरूले घर चाहिँ, भान्सा चाहिँ दिपेन्दाको मेहनत हेरिहाल्नु। कति दिन लाग्छ त, एक हप्ता सक्छ ह? घरको त्यो बिस्तारै गर्ने होला नि त है, बाहिर पनि हो ए हे भने चाहिँ टाइम लाग्नु ल बोल म ओके ल। मैले यो बाटोमा चाहिँ तर पडकास्टमा आएको गेस्टहरूलाई पनि हिँडाउने मौका पाउँछु है, यो पडकास्टको माध्यमबाट मैले अझ धेरैजना मान्छेहरूलाई यो गाउँमा ल्याउने मौका चाहिँ पाउने रहेछु क्या। सो मेरो जुन डिसिसन थियो नि गाउँमा स्टुडियो बनाउने, अनि जुन मोटिभले मैले सुरु गरेको थिएँ, सायद त्यो मोटिभ सफल भएको चाहिँ मैले आभास गरिरहेको छु, किनकि अब लाइन्ड अफ जुन गेस्टहरू हुनुहुन्छ उहाँहरू एकदमै राम्रो राम्रो होइन, एकदमै इन्सपाइरिङ गेस्ट हुनुहुन्छ, गेस्टहरू भनौँ न। सो त्यसले गर्दामा म चाहिँ एकदम खुसी भइरहेको छु क्या, अनि मैले राम्रो रेस्पोन्स पाइरहेको छु, पोजिटिभ रेस्पोन्स पाइरहेको छु। हाम्रो फर्स्ट एपिसोड त एकदम ब्लकबस्टर हिट भयो भनौँ न अनमोल दाको, तर त्यसको क्रेडिट अब अनमोल दालाई जान्छ होइन, उहाँले जुन प्रकारले कुरा गरिदिनु भएको छ, जति मिठो कुरा गरिदिनु भएको छ है। सो तर पनि अब हामी टिम एकदमै रमाइरहेको छौँ। सो अब चाहिँ सेकेन्ड एपिसोड विल बी राहुल प्रधान, एम मुखबन्द कामसुरु, एमबिकेएस ट्रस्टको फाउन्डर। अनि हामीले एनजिओको बारेमा मात्र होइन, हामीले अन्य पोलिटिकल इकोनोमिक होइन दार्जिलिङकै समस्याहरूको बारेमा पनि कुरा गरेको छौँ। सो नेपालको साथीहरूको लागि पनि एउटा अपर्च्युनिटी हो, दार्जिलिङ कस्तो छ होइन, दार्जिलिङपट्टिको पर्सपेक्टिभ सायद नेरेटिभ्सहरू चेन्ज हुने खालको कुरा गरेको छ हाम्रो राहुलले, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ हामी सबैको चन्द्र सुधा फिल्म्स स्टुडियो। ल मैले अहिले अघि आएर
मसिन पनि चलाइरहेको थिएँ कि यसले चाहिँ हिट गर्छ नि त। खिड्कीहरू पनि खोलिदिउँ न आएको बेला त अलिकति। ओह दिपेन दाको उयो झ्यारले छोपिसक्यो के रे सयपत्री किराहरू कराइरहेको होइन। सो यसले नै फिल दिँदो रहेछ खास भने। अस्ति अनमोल दाले पनि भन्दै हुनुहुन्छ क्या यो बाहिर यो नेचुरल जुन एम्बियन्स आइरहेको छ त्यसले अझ झन् यो स्टुडियोको ब्युटी झन् बढेको छ भनेर भन्दै हुनुहुन्थ्यो क्या। त्यो अडियोमा पनि केही छैन भन्नुभयो क्या उहाँले, मलाई निकै कन्फिडेन्स दिनुभएको थियो। त्यो अडियोमा पनि यो किराहरू कडक आयो भने भइहाल्छ भनेर भन्दै हुनुहुन्थ्यो क्या। सो ठिकै हो, अब के गर्नु होइन, हाम्रोमा छैन नि त साउन्ड प्रुफिङ छैन है। सो हामीले पनि चाहेको त्यही हो, बनाउन चाहेको पनि त्यही हो, सायद त्यही भएर होला। त्यो आउँछ अनि ओ यसले एड गर्दो रहेछ क्या हाम्रो ब्युटी चाहिँ। भन्दा मैले अस्ति मजाले सफा त गरेको थिएँ कि, अब अलिअलि चाहिँ पर्छ। अनि यो चाहिँ हामी सकेपछि चाहिँ यसरी पट्टाएर राखिदिनु पर्ने रहेछ क्या, नत्र चाहिँ फेरि यसले पनि चिसो तान्छ होला क्या। अहिले चिसो भन्दा पनि अहिले त निकै चिसो कम भएको छ, तर पनि सफा चाहिँ डेली नै गर्नुपर्छ। सफा भन्दा पनि बढाल्नुपर्छ मजाले। यो चाहिँ इम्पोर्टेन्ट हो, दिनमा एकपल्ट आएपछि त्यस्तै मैला छैन भने पनि बढाल्नै पर्ने रहेछ क्या। हुन त मैला त निक्लि नै हाल्छ। सो हामीले फर्स्ट एपिसोडमा जुन जुन गल्तीहरू गरेको थियौँ नि, त्यो गल्तीहरू चाहिँ हामीले सेकेन्ड एपिसोडमा मजाले सच्याएका छौँ। सो त्यसले गर्दा तपाईँहरूलाई सेकेन्ड एपिसोड झन् मजा आउँछ होला भन्ने चाहिँ लागेको छ। एटलिस्ट फुटेजहरू वाइज पनि भिजुअल पनि एकदम राम्रो भएको छ, अनि अडियो पनि उत्तिकै राम्रो भएको छ सेकेन्डको चाहिँ। फर्स्टको चाहिँ अनमोल दासँग चाहिँ कस्तो भयो भन्दाखेरि धेरै कुरा मिस भएको छ होइन। एउटा त भिजुअल त्यस्तो राम्रो भएन, अनि अडियोमा पनि हल्का प्रब्लम चाहिँ भएको। तर अब इट वाज अनमोल दा जसले एन्टायर पडकास्टलाई नै थामिदिनु भयो क्या। तर अब सेकेन्ड एपिसोडमा चाहिँ हामीले कुनै पनि कुराको लागि त्यो रुम छोडेको छैनौँ क्या। हामीले जति सक्दो कोसिस गरेको छौँ अब, तर अब हामीले हामीलाई राम्रो लागेर भएन नि त, त्यो त तपाईँहरूलाई राम्रो लाग्नु पऱ्यो नि त होइन। हेर्ने फ्यामिलीलाई राम्रो लाग्नु पऱ्यो, तपाईँहरू आर्जे साहको फ्यामिलीलाई, अनि मात्रै हामी सक्सेस हुन्छौँ क्या। अम्बो सुनौ न, ल म एकछिन अब दिपेन्द्र दाकामा जाँदैछु। आज चाहिँ हामी दिपेन्द्र दा चाहिँ हाम्रो मैले डिपार्टमेन्ट देख्छु ग्राफिक डिजाइनर होइन, उहाँले गर्नुहुन्छ नि त। सो उहाँलाई चाहिँ हामीले थम्नेलहरूको जिम्मा देख्छौँ नि त, देख्छौँ भनौँ न हाम्रो टिमले। सो अब म गएर हेर्दैछु, दाले बनाउनु थालेछ मलाई स्याम्पल पठाइरहेको छ होइन। बाटो त्यो घाम छिरेको बिचबिचमा नि होइन, त्यो के अरे छाया के दामी हौ। साँच्चै भनेको यस्तो छ र त, मलाई गाउँमै छोड्नु मन लाग्दैन त। किन हो किन, म त फेरि एभ्री मर्निङ क्या घरमा हुँदा आउँछु क्या ज्ञानुकोमा, ज्ञानुको सानो छोरा छ त्यसलाई एभ्री डे म हेर्न मजा लाग्छ म त्योसँग, त्यो सानो भए पनि टाइम स्पेन्ड गर्नु अलिकति भए पनि, अनि गफ पनि हुन्छ ज्ञानुसँग, अनि हामी कामको विषयमा पनि कुरा गर्छ। अब चाहिँ म दिपेन्द्र दाकामा जाँदैछु, उहाँले थम्नेल बनाउँदैछ। छिटो गर छिटो गर, यस गर यस गर यस गर यस गर न, यस गर यस गर, ए खो यस गर न अन्त, यस गर न गर न अन्त, ए त्यो गोल हुँदैन हो, यस गर न छिटो यस भन्द, मेरो नाम यन्तेन हो भन, मेरो नाम यन्तेन हो भन न, छोड छोड एकछिन छोड त म उयाँ हेर न, त्यसलाई माथि अलिक लानुभयो, लानुहोस् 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 यो हुँदैन यहाँसम्म खालि के यति एरिया अलिक मुनि त्यसो
अलिक मिलेको छैन, अलाइनमेन्ट मिलेको छैन, बिचमा राख्नु, मिलाउनुहोस् न, मिलाउनुहोस् न, किनकि त्यहाँ उयो लेख्नुपर्छ नि त, हामीले फन्ट लेख्नुपर्छ नि त। ल हाम्रो बन्दैछ है, हाम्रो थम्नेल बन्दैछ है, थम्नेल हाम्रो ग्राफिक डिजाइनर दिपेन्द्र गुरुङ किन हो त अन्त तपाईँले यो काम गरेपछि त फेरि तपाईँ प्रोफेसनल हो नि त यो काम चाहिँ, होइन काम चलाउ पनि होइन नि त, सो तपाईँ त ग्राफिक डिजाइनर प्रोफेसनल हो। अँ अलिक अन्त तान्नु नि त्यो त राहुललाई। नाइस नाइस नाइस, राम्रो भन्दैछ। यो हाम्रो यो बस्छ फाइनल उयो चाहिँ, आई मिन यो सेप, यो यत्रो यत्रो साइजको बस्छ। अन्त त्यो तपाईँको हेर्नु त बाङ्गै छ नि। को बाङ्गो छ? सागर आर्जे सागर पडकास्ट। सागरलाई अलिक पछाडि डानु न अन्त, त्यो त्यसलाई मिलाउनु, अनलाइन मिलाउनुको लागि त्यो होइन, त्यो ठिकै छ कि, त्यो बिचमै छ होइन, मलाई अलिक पछाडि लानु त, म र राहुलको एउटै एउटै उयसमा आयो भने चाहिँ तपाईँको मिलिहाल्यो नि त त्यो चाहिँ। अँ अँ यस यस यस, अलिकति माथि सार्नुहोस् अब त्यसलाई अलिकति माथि, अनि त्यहाँ फन्ट एउटा लेख्नुपर्छ नि त दा। ल बवाल हुन्छ त्यो चाहिँ, बवाल ल, हामी बनाउँछ है पहिला, रेकर्ड गर्दैछु है, देखाउँ दा अब फाइनल। आम्मा साढे सधौँभन्दा के हो, यत्तिको चाहिँ हुनु पऱ्यो नि त अन्त, यो त एचडी क्वालिटी पनि निक्लिँदैन। अनि म पनि कहाँ हो उस भिडियो त्यो हेर्छौँ देखिन्छ त, अब हेर्छौँ तिमी नराम्रो भन्ने मान्छे त झुक्किन्छ। यतिको त फेरि तपाईँले पनि सर्कनु पऱ्यो नि त होइन, यहाँ हाम्रो नवम पनि हाम्रो अनलाइनमै छ, एकदम क्रिएटिभ हेड हो यो, फेरि डिरेक्टर क्रिएटिभ डिरेक्टर क्रिएटिभ हेड कुवेतबाटै गाइड गर्दै गरेको थियो नवमले मलाई, हो दामी भयो त है, राम्रो लाग्यो तँलाई हेर्दा फाइनल उयो आउटपुट, मैले सिकाएको त अब दिपेन्द्र दाहरूलाई कहाँ हो, यतिको त डाइरेक्टर चाहिन्छ उसलाई कि, राम्रो भयो यो। अब यो चाहिँ कस्तो भन्दाखेरि भेरी लेस होइन त, त्यसो झाङझाङ झुङझुङ केही पनि छैन हो, अनि के अरे अब भयो नि त, कुछ कुछ त छ क्या, यो मान्छेमा कुछ छ कुछ छ कुछ गर्छ कुछ गर्छ, बेला बेला मेरो नै इन्टरभ्यु लिँदै गएर अशान्ति गराउनु, उसको ट्रायल पडकास्टले त घरमा अशान्ति भयो अरे नि, टाइम भएको छ नि है, सबभन्दा बेस्ट भएको सर के हाल्नु, अब अरू क्याप्सन तिमीले हाल्छौ, अरू त अब यति खाले त, अब यसमा अरू बेसी चलायो भने फेरि खिचडी हुन्छ होइन, देखिरहेको छ भन त, यस्तै बनाउनु पर्छ हाम्रो, ल एभ्री हामी एभ्री एपिसोडलाई हामी यसरी जाउँ भनेको, अब राहुल पनि कस्तो मजा गइरहेछ हो, म त त्यसै हान्छ भइरहेछ, दामी दामी, साह्रै दामी बोलेको छ राहुल, तपाईँले मिस गरेँ नि उसको लाइभ, ल ल होइन मेरो काम पुरा थियो नि त, ओके। अरू मान्छे पढेर साइन्टिस्ट हुन्छ, यहाँ हाम्रो दाई चाहिँ पढेर साइन्टिस्ट भएको छ, अनि पढेर साइन्टिस्ट हुने भन्दा डेन्जर हुँदो रहेछ क्या, पढेर साइन्टिस्ट हुने चाहिँ, अन गरिदिनु नि तपाईँको पङ्खा, तपाईँकोमा नि यसै कुनै भत्केको के केहरू छ भने यहाँ ल्याइदिनु होला, उहाँले जुगाड गरेर के बनाउँछ बाउजूको किचनमा भत्केको टुटेकोहरू बनाउने जग्गा, यो चाहिँ यो फ्याँकिसकेको थियो, यो चाहिँ पङ्खा चाहिँ भनेपछि एउटा एउटा मोडमा खालि घुम्छ, यो छैन तर पनि हावा त मजाले आउँदो रहेछ, यो दिपेन्द्र दाको एउटा प्रडक्ट हो, अर्को दिपेन्द्र दाले बनाएको यहाँ दामी युजफुल गरेर चाहिँ यहाँ चाहिँ, यो चाहिँ सोलर लाइट बनाएको छ दाले, यसको त रिल्स पनि हालेको छ दाले है, यो सोलर लाइट बनाएको छ, यो त राति बाल्नको लागि सोलर लाइट अर्ग्यानिक हुन्छ नि त, अँ नि अम्बो के दामी आउँदो रहेछ ज्ञानको घर त, क्यामेरामा त मेरो के अरे युट्युब युट्युब करियरको फर्स्ट सुट यही घरको हो नि त, हिरो यसले अघि क्यामेरा छुएँ नि, यही यही घरको थियो क्या दिपेन्द्र, क्या अनि यही फ्रेम थियो, मलाई अझै यहाँ आउँदा मलाई त्यही याद आउँछ नि, ल क्या दामी देख्दो रहेछ नि, हाँ भाउजू दामी देख्दो रहेछ घर त, अन्त ज्ञानुको पसिना खुन पसिना छ है भाउजू, यहाँ कसै कसै तामाङ्नीहरूले चाहिँ तर गुरुङहरूलाई हेभी हेपेको छ ए, हो र ल धन्यवाद अरे, मैले पनि सोध्दै थिएँ भनिदिनु, ए यहाँ गाउँ घुम्दै आउनु होला, ए सागरको गाउँ घुम्दै आइज अरे, ल हाम्रो स्टुडियोहरू हेर्नु के आलुदम अन्डा केको मासु चाहिँ, अब प्लिज गोरुको मासु चाहिँ नभन्नु फेरि सबै
नामहरू त सबै नानीको नामहरू सब तामाङ नाम हो. अहिले नानीले पनि ज्ञानुलाई आप्पा भन्दैछ, गुरुङ नानीले आप्पा भन्दैछ हो. यहाँ भुइँ तामाङले कस्तो डरलाग्दो यहाँ उयो गरेछ. अब गोरुको मासु पनि खुवाउनु हटेछ ज्ञानुलाई. त्यस्तो चाहिँ नगर्नु होला नि. फेरि हात काट्छस् है, हात काट्छस् है. ल गयो ल त, थ्याङ्क यू. दामी भयो, दामी भयो. अब हामीले त्यही प्याटर्नमा उयो गर्नुपर्छ ल. हुन्छ, ल छोड्दै यहाँ तातेको देखिस, तातेको देखिस, तातेको देखि, ए तातेको देखिस, यहाँ तातेको देखिस. पड्किन्छु त अब यो त भो के हे के. मलाई काकालाई देखा त, काकालाई देखा त यता. ए त्यो त उल्टा भएछ है, यता हो यता. अँ यता देखा यता. यस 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 यन थ्याङ यस देखिस् मलाई. यस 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 कता छ म खोइ. ओ यस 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 अब आफ योन्देनले गर्दा यस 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 खोइ यस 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 ए यसरी हो. अँ खोइ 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 खोइ. यहाँ हेर्नुहोस् न, इस्कुसको झ्याङ छ, इस्कुसको छैन, इस्कुस चाहिँ छैन भने चाहिँ भएर छ. ओके सो काम भयो मेरो दिपेन्द्र दाकोमा, स्टुडियो पनि सरसफाइ भयो है. अनि सेकेन्ड एपिसोड लिएर चाहिँ म अलिकति खुसी पनि छु. किन भन्दाखेरि धेरै सुधार्ने मौका पाएका छौँ हामीले, अनि त्यो सुधार्यौँ है. अनि विशेष गरेर नवाङ चाहिँ हाम्रो क्रिएटिभ हेड भनौँ न, त्यो चाहिँ कुवेतमा हुन्छ र पनि, तर बिचरा त्यसको माइन्ड हुन्छ नि जहिले पनि केटाहरूसँग है, हाम्रो यो जुन सुटहरूसँग त्यसले कन्सर्न देखाइरहेको हुन्छ, किनकि आफूलाई मन परेको फिल्ड हो त्यसको यो कुरा है. अनि म पनि मलाई जब उयो हुन्छ नि क्या कुनै कुराहरू, यो विशेष गरेर क्रिएटिभ यो फिल्डमा चाहिँ मलाई डाउट लाग्छ नि क्या, त्यति बेला चाहिँ म नआउन सेन्ड गर्छु क्या, हेर्दा एकपल्ट यो लागेको छ कि छैन भन्ने. किनकि मेरो बेस्ट क्रिटिक्स हो क्या त्यो, एकदम जेन्युन फिडब्याक दिन्छ नि त त्यसले चाहिँ, न उयो फिल्टरै छैन क्या. सो त्यही भएर अहिले हाम्रो पोडकास्टको पनि त्यसलाई त्यो कुवेदमा भए पनि हामीले राखेका छौँ क्या, त्यसलाई हाम्रो ग्रुप छ एउटा, मैले ग्रुप बनाएको छु अझै छ पोडकास्ट टिमको. अनि आफ्नो आफ्नो डिपार्टमेन्ट छुट्याएको छु मैले त्यसमा, त्यसमा पनि नवाङलाई एड गरेको छु. सो यो टिममा काम गर्नुको मजा बेग्लै छ क्या. अनि जब टिम आफ्नो गाउँको हुन्छ नि क्या दाजुभाइहरू, झन् यति मजा आउँछ कि. मेरो चाहिँ त्यही हो ब्लेसिङ्स चाहिँ, मेरो आफ्नो दाजुभाइहरू जसले सायद कुनै पनि मोडमा होइन मेरो बारेमा उहाँले नराम्रो सोच्दैन होला भन्ने, अनि म जसलाई चाहिँ ब्लाइन्डली ट्रस्ट गर्न सक्छु क्या, त्यो भएर पनि काम गर्नु मजा आउँदैछ. किनकि अब छोगेल जो यस्तो छ कि मैले यस्तो भने फोन गरेँ, ए यस्तो छ आइजान भए आइदिइहाल्छ, ज्ञानु त्यही हो, सुबु त्यही हो. सुबुको त झन् आफ्नो फिल्ड हो यो, मास कम गरेको त्यसले. अनि हाम्रो के अरे दिपेन्द्र दाको पनि पुरा इन्ट्रेस्ट भएको फिल्ड हो, छेवाङजोलाई अडियोमा पुरा इन्ट्रेस्ट छ. सो सबै मैले हुन्छ नि, जसको किरा थियो नि भित्र क्या, त्यो किरालाई अहिले हामीले मैले मल दिँदैछु क्या, किरा जुर्मुर आउन थालेको छ. अब ठ्याक्कै किरा हुर्केपछि झन् मजा आउँछ. ल भदौरे मौसम, बिहान घाम लाग्ने, आफ्टरनुन पानी पर्ने भइरहेको छ, पानी परेछ भने बाहिर झमझम. म एडिट गर्दैछु. सो थ्याङ्क यू, यति भिडियो, थ्याङ्क यू फर वाचिङ. अनि आउने छ हाम्रो पोडकास्ट वेन्सडे 7:30 आशा गर्छु तपाईँहरूले हेरिदिनु हुनेछ, अनि तपाईँहरूको फिडब्याक पनि दिनुहुनेछ, अनि तपाईँले सेयर पनि गरिदिनु हुनेछ. सबभन्दा इम्पोर्टेन्ट भनेको अहिले हामीलाई चाहिएको तपाईँको त्यही हो, लाइक कमेन्ट सेयर नै हो. सो त्यही अपेक्षा गरिरहेको छु मैले है त. सो यो एउटा ऱ्यान्डम सुट थियो, कति दिन भयो यसरी सुट नगरेको है. अहिले म एकदम फुल्ली स्टुडियोमा छु नि त, सो त्यसले गर्दामा चाहिँ तपाईँहरूसँग चाहिँ एउटा ऱ्यान्डम भिडियो ल्याएको थिएँ. आई होप तपाईँले इन्जोय गर्नुभएको छ है त. सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त.